नमस्कार। कक्षा 12 को इकाइ 6 अन्तर्गत पाठ नम्बर 8 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्नेछु। पाठ नम्बर 8 अन्तर्गत विषयवस्तु रहेको छ आधुनिक कालको अर्थतन्त्र, कानुन, संस्कृति र कला कौशल। आउनुहोस् आधुनिक कालको अर्थतन्त्र, कानुन, संस्कृति र कला कौशलको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला आर्थिक अवस्था। पृथ्वीनारायण शाहले तिब्बतसँगको व्यापारिक सम्बन्ध सुधार्ने प्रयास गरेका थिए। तिब्बतबाट सुन ल्याउने उद्देश्यले तिब्बतसँग व्यापार सुधार गर्ने प्रयास गरेका थिए। यसलाई उनी पछिका उत्तराधिकारीहरूले पनि निरन्तरता दिएका थिए। प्रताप सिंह शाहले पनि तिब्बतमा वाणिज्य दूत पठाएका थिए। बहादुर शाहले भूमि व्यवस्था र कर प्रणालीमा सुधार गरेका थिए। यिनले जग्गालाई 3 भागमा विभाजन गरी मालपोत निर्धारण गरेका थिए। त्यसै गरी नेपालको अधीन स्वीकार गरेका राजा रजौटाले फागु पूर्णिमामा कर तिर्ने नियम बनाएका थिए। भीमसेन थापाले पहाड र तराईको बाँझो जग्गालाई खेतीयोग्य बनाउन किसानहरूलाई प्रोत्साहन गरेका थिए। यिनले ज्याला बिनाको काम लगाउन बन्देज लगाएका थिए। भीमसेन थापाले भूमिको वैज्ञानिक किसिमले नापी गराएर मालपोत सङ्कलनलाई व्यवस्थित गराएका थिए। भीमसेन थापाले देशभरि एकै नासको मानापाती लागू गरेका थिए। यिनले विभिन्न जिल्लामा सहर बसाउन र बजार विस्तार गर्न प्रोत्साहन गरेका थिए। राष्ट्रिय आयको मुख्य स्रोत मालपोत, भन्सार, खानी थिए। नेपाल एकीकरणदेखि सुगौली सन्धिसम्मको अवधिमा नेपाल युद्धमा नै केन्द्रित भएको हुनाले न त राज्यको आम्दानी व्यवस्थित भएको थियो न त खर्च नै। राज्यको अधिकांश आम्दानी युद्धमा नै खर्च हुने गर्दथ्यो। नेपालले भारत र तिब्बतबाट कम वस्तु आयात गर्थ्यो भने बढी निर्यात गर्ने गर्दथ्यो। राणाकालमा करिब 36% जमिन बिर्ताको रूपमा थियो भने बाँकी भूभाग पनि जमिनदार तथा ठुलाबडाको हातमा थियो। राणा परिवार र उनका नजिकका व्यक्तिहरूको अकुत सम्पत्ति थियो भने सर्वसाधारण जनता अत्यन्त गरिब थिए। विक्रम 1993मा पहिलो कम्पनी एक्ट लागू गरियो, जसअनुसार विराटनगरमा जुट मिलको स्थापना भएको थियो। त्यसपछि औद्योगिकरण सुरुवात भएको मानिन्छ। धेरैजसो उद्योगहरू जुद्ध शमशेरको पालामा स्थापना भएका थिए। विक्रम 1994मा नेपाल ब्याङ्क लिमिटेड स्थापना भएको थियो। नेपालमा प्रजातन्त्र आएपछि भने आर्थिक विकासले पनि फड्को मारेको पाइन्छ। विक्रम 2008 सालमा पहिलो पटक सरकारले वार्षिक बजेट बनाएको थियो। यसले हालसम्म निरन्तरता पाइरहेको छ। विक्रम 2013मा राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। विक्रम 2013मा पहिलो पञ्चवर्षीय योजना लागू भएसँगै नेपालमा योजनाबद्ध विकासको क्रम सुरु भएको पाइन्छ। हालसम्म 15वटा योजनाहरू बनिसकेका छन्। विक्रम 2022मा राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापना भएको थियो। पञ्चायत कालमा विभिन्न वाणिज्य तथा विकास ब्याङ्कहरू स्थापना भए भने 2046 सालपछि ब्याङ्क, फाइनान्स कम्पनी, सहकारी, बिमा कम्पनी लगायतका वित्तीय संस्थाहरू स्थापनाको बाढी नै आएको देखिन्छ। पञ्चायत कालमा विदेशी सहयोग भित्रिन थालेको पाइन्छ। देशमा राजमार्गहरू, जलविद्युत आयोजनाहरू, रेडियो, टेलिभिजन, टेलिफोन, खानेपानी, सरसफाइ आदि क्षेत्रमा पहिलेको तुलनामा निकै प्रगति भएको पाइन्छ। उक्त विकास सहर र सदरमुकाम केन्द्रित भएकोमा प्रजातन्त्र प्राप्तिपछि भने देशका कुना काप्चा र दुर्गम गाउँसम्म विकासको लहर पुगेको देखिन्छ। एकीकरणपछि नेपालको शासन व्यवस्थामा अपराध गर्नेलाई मृत्युदण्ड, अङ्गभङ्ग र जेल सजाय हुने गर्दथ्यो। बहादुर शाहले कानुन बनाउँदा गुरु, पुरोहित, धर्माधिकारी, धर्मशास्त्र पढेका पण्डित, भारदार, भलात्मी र महाजन राखी धर्मशास्त्र र देशकाल परिस्थिति हेरी ताम्रपत्रमा लेखाइराख्नु भन्ने आदेश दिएका थिए। यिनले न्याय सम्पादन गर्न अदालतमा जतिजना विचारी चाहिन्छ त्यतिजनालाई नियुक्त गर्नु भनी स्वीकृति दिएका थिए। जङ्गबहादुरले युरोप भ्रमणबाट फर्केपछि कानुनी शासन गर्नुपर्ने रहेछ भन्ने बुझेर विक्रम 2010मा मुलुकी ऐन जारी गरे। सो ऐनमा केही सुधार गरी विक्रम 2020 सालमा राजा महेन्द्रले मुलुकी ऐन 2020 जारी गरे। सो ऐन पनि समय सापेक्ष नभएकाले नेपाल सरकारले 2075 भदौ 1 गतेदेखि लागू हुने गरी मुलुकी संहिता 2074 जारी गर्यो। यस अन्तर्गत मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता रहेका छन्। विक्रम 2010देखि कानुनको विकास र सुधारको क्षेत्रमा अध्ययन अनुसन्धान गर्न कानुन सुधार आयोगको सुरुवात भएको र एउटा स्थायी निकाय हाल पनि क्रियाशील रहेको पाइन्छ। विक्रमसम्म 2004 सालमा पद्म शमशेरले वैज्ञानिक कानुन निर्माण गरी संवैधानिक शासन पद्धतिको सुरुवात गर्न खोजे पनि त्यो लागू हुन सकेन। त्यसपछि नेपालमा प्रजातन्त्र प्राप्तिपछि विक्रमसम्म 2007 सालमा नेपालको अन्तरिम शासन विधान जारी भयो। सो अनुसार राज्यलाई आवश्यक विभिन्न प्रकारका कानुनहरू निर्माण गरी कार्यान्वयनमा ल्याइएको थियो।
सर्वोच्च अदालतको स्थापना भयो। पञ्चायती कालमा जिल्ला तथा अञ्चल अदालतको स्थापना भएको थियो। यसरी देशमा कानुनी शासन पद्धतिको सुरुवात भएको पाइन्छ। तर सर्वोच्च अदालतले दिएको न्यायप्रति पनि चित्त नबुझे श्री 5 मा बिन्ती पत्र हाल्न पाउने र सर्वोच्च अदालतको निर्णय बदर हुन सक्ने व्यवस्था पनि थियो। यसले गर्दा पूर्ण कानुनी शासन भने आएको थिएन। विक्रमसम्म 2015, 2019 र 2047 मा नेपालमा संविधानहरू जारी हुँदै आएको संवैधानिक विकास क्रम देखिन्छ। त्यस्तै विक्रमसम्म 2063 सालमा नेपालको अन्तर्निम संविधान जारी भयो भने 2072 असोज 3 गते नेपालको संविधान जारी भएको पाइन्छ। पछिल्लो समयको सबैभन्दा ठूलो उपलब्धि नेपालको संविधान हो, जसले नेपाल र नेपाली जनताको राजनीतिक, कानुन, आर्थिक तथा सामाजिक गन्तव्यको मार्गनिर्देशन गरेको छ। विक्रमसम्म 2046 पछि सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालत रहने व्यवस्था गरेको छ। बिन्ती पत्र हाल्ने प्रचलनको अन्त्य भएको छ। जनताको मौलिक हक हनन भएमा कानुनी उपचार पाउने संवैधानिक हकको व्यवस्था गरिएको छ। हाल सङ्घीय शासन प्रणाली अन्तर्गत न्यायिक निरूपणका लागि स्थानीय तहमा न्यायिक समिति, जिल्लामा जिल्ला अदालत, प्रदेशमा उच्च अदालत र सङ्घमा सर्वोच्च अदालत रहने व्यवस्था गरेको छ। शाहकालमा हिन्दू, बौद्ध, किराँत, इस्लाम, जैन, क्रिस्चियन र सिख धर्म प्रचलनमा रहेको पाइन्छ। नेपालमा प्राचीन कालदेखि नै धार्मिक सहिष्णुता रहेको देखिन्छ। राजाहरू हिन्दू धर्मावलम्बी तथा आर्य संस्कृतिका अनुयायी रहेका थिए। मध्यकालमा बनेका अनेकौं मठ मन्दिरको निर्माण तथा जीर्णोद्धार गरिएका थिए। नेपाल हिन्दू अधिराज्यका रूपमा विश्वसामु चिनिएको छ। विक्रमसम्म 2063 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणापछि नेपाल एक धर्मनिरपेक्ष राष्ट्र बन्न पुग्यो। नेपाली समाज हिन्दू वर्णाश्रम धर्ममा आधारित रहेको थियो। जात प्रथा, छुवाछुत, बोक्सी, सती, दास तथा कुप्रथाहरू कानुनी मान्यता सहित प्रचलनमा आएका थिए। यसको अन्त्य गर्न राजेन्द्र लक्ष्मी र जङ्गबहादुरले पनि प्रयत्न गरेका थिए, तर सम्भव भने भएको थिएन। चन्द्र शमशेरले 25 असार 1977 मा सती प्रथा अन्त्य भएको घोषणा गरेका थिए। उनले सती पठाउनेलाई मृत्युदण्ड दिने कडा कानुनी व्यवस्था गरे। त्यसपछि भने सती प्रथा पूर्ण रूपमा अन्त्य भएको पाइन्छ। विक्रमसम्म 1981 मा चन्द्र शमशेरले टुँडीखेलको जनसभामा दास प्रथा उन्मूलनको घोषणा गरेका थिए। मानिसलाई किनबेच गरेर निशुल्क काममा लगाउने यो अमानवीय कुप्रथाको पनि अन्त्य भएको थियो। समाजमा बाल विवाह, अनमेल विवाह, बहुविवाहको प्रचलन थियो भने विधवा विवाह र पारपाचुकेमा प्रतिबन्ध लगाइएको थियो। केही जातिमा जारी प्रथा पनि कायम थियो। जारी प्रथा भनेको अर्काकै श्रीमती लगेमा उसले पहिलेको श्रीमानलाई रकम बुझाउनु पर्ने चलन हो। विक्रमसम्म 2020 को मुलुकी ऐनले बाल विवाह, अनमेल विवाह र बहुविवाहको प्रचलनमा प्रतिबन्ध लगायो भने विधवा विवाह र पारपाचुकालाई कानुनी मान्यता दिएको पाइन्छ। त्यसै गरी दाइजो लिन दिन नपाइने र यसरी लिने दिने कार्य गरेमा त्यस्तो गर्नेलाई बिगो जफत गरी 12,000 देखि 25,000 रुपियाँसम्म जरिमाना वा 30 दिनसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको थियो। मुलुकी देवानी संहिता 2074 ले पनि देशको सामाजिक, सांस्कृतिक अभ्यास र प्रचलनमा रहेका धेरै असान्दर्भिक पक्षहरूमा सुधार गरी समाजमा असल संस्कार र संस्कृति बसाल्न प्रयास गरेको पाइन्छ। परम्परादेखि नै नेपालमा प्रचलित जाति, धर्म र क्षेत्र अनुसारका चाडपर्व, जात्रा, नाचगान, वेशभूषाको प्रचलन नेपालमा रहेको पाइन्छ। समयअनुसार केही परिवर्तन भए पनि सबैले आआफ्नो संस्कृतिको पालना गर्न र मौलिक पहिचान कायम गर्न सदैव छुट पाएको देखिन्छ। नेपालमा परम्परागत वास्तुकला, मूर्तिकला र सङ्गीतकलाले निरन्तरता पाएको थियो। पृथ्वीनारायण शाहले हनुमान ढोकामा र नुवाकोट दरबार नेपाली परम्परा शैलीमा नै बनाउन लगाएका थिए। राणाकालमा भने युरोपेली वास्तुकला र भारतीय सङ्गीत कला नेपाल भित्रिएको पाइन्छ। राणाहरूले बनाएका सिंहदरबार लगायतका सबै दरबारहरू युरोपेली शैलीमा बनेका थिए, जो आज पनि देख्न सकिन्छ। विक्रम 2007 सालमा रेडियो नेपालको सुरुवात भएपछि भने नेपाली गीत सङ्गीतको पुनःस्थापना भएको देखिन्छ। पञ्चायत कालमा स्थापना भएका नेपाली राजकीय प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थाले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र संवर्धनमा सहयोग पुर्याएको देखिन्छ। राणाहरूले बेलायती ढलोटमा निर्माण गर्न लगाएका विशाल शालिगहरू टुँडीखेल वरपर अझै पनि देख्न सकिन्छ। यसरी नेपालको आधुनिक कालको अर्थतन्त्र, कानुन, संस्कृति र कलाकौशलको विकास भएको पाइन्छ। यति भन्दै आजको यस अङ्कको विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ।
यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।